एक्सरसाइज 7.1 क्वेश्चन नंबर 1 यो छैन हामीले भन्दैछ पोलिनोमियल हो कि हैन यो अलजेब्रिक एक्सप्रेसन पहिला सुरु आइडेन्टिफाई गर्नु हो कुरा बुझ्यो एक नम्बर क्वेश्चन वेदर दिस इज पोलिनोमियल अर नॉट हामीले चिन्नु पर्ने दुई नम्बर कुरो चाहिँ डिग्री अफ पोलिनोमियल यदि यो पोलिनोमियल हो भने चाहिँ यसको डिग्री चाहिँ कति हो बताउनु पर्ने रे ल पोलिनोमियल भन्ने बित्तिकै हामीले के बुझ्छ भने कुनै पनि अलजेब्रिक एक्सप्रेसन जहाँ चाहिँ भेरिएबल हुन्छ जस्तै 5x² + 3 यो दुईवटा टर्म भएको पोलिनोमियल हो बाइनोमियल भन्छ एउटा मात्रै टर्म छ अरे एक्स मात्रै छ अरे यो मोनोमियल भन्छ के भन्छ अरे यसलाई मोनोमियल भन्नु मतलब एउटा मात्रै के छ यसमा टर्म छ टर्म कति छ यसमा एउटा छ एउटा मात्रै छैन जस्तै कि x² + 2 छ अरे x² + 2 छ अरे कतिवटा टर्म भयो एक दुईवटा टर्म भयो यसलाई के भन्छ अरे बाइनोमियल अन्त तिनवटा टर्म छ अरे जस्तै x² + 3x + 2 छ अरे एक दुई तिनवटा छ यसलाई के भन्छ अरे ट्राइनोमियल भन्नु मतलब टर्म कतिवटा छ त्यसले चाहिँ मोनोमियल बाइनोमियल या ट्राइनोमियल चिन्छौँ होइन अन्त तिनवटा भन्दा बेसी छ भने चाहिँ टेट्रामोनियल पेन्टामोनियल भनिरहने काम छैन सिधै के भनिदिने पोलिनोमियल पोली भनेको थुप्रो नोमियल नोमियल भनेको एक्सप्रेसन ल टर्म्सहरू थुप्रो टर्म्सहरू जस्तै x² + 5x + 3y + 2 = किन लेख्नु यस्तो छ अरे एउटा नम्बर 1, 2, 3, 4 टर्म भएको एउटा एक्सप्रेसन हो यसलाई चाहिँ हामी टेट्रामोनोमियल भन्नु टेट्रानोमियल भन्नु मिल्दैन टेट्रानोमियल हो नि खासै गरी त सिङ्गल छ भने के भन्छ अरे मोनोमियल दुईवटा छ भने बाइनोमियल तिनवटा छ भने ट्राइनोमियल तिनवटाभन्दा बेसी छ भने चाहिँ टेट्रानोमियल पेन्टानोमियल हेक्सानोमियल या हेप्टानोमियल ऑक्टानोमियल भनिरहनु पर्दैन तिनवटाभन्दा बेसी छ भने डाइरेक्ट भनिदिनु पऱ्यो पोलिनोमियल ल पोली भनेको थुप्रै नोमियल भनेको टर्म्स अब यहाँ पोलिनोमियल को हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरो याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई एल्जेब्रिक एक्सप्रेसनको कुनै पनि एल्जेब्रिक एक्सप्रेसनको भेरिएबल हुन्छ जस्तो भ्याल्यु थाहा नभएको नम्बर एक्स या वाई या ए या बी कुनै पनि नम्बर जेनरली हामी एक्सवाईहरूलाई चाहिँ भेरिएबल मान्छौँ एबिसीलाई कन्स्टन्ट मान्छौँ होइन तर पनि कसै कसैमा हुनसक्छ ए स्क्वायर प्लस बी प्लस टू यस्तो छ अरे यो पनि त यहाँनिर ए र बी त भेरिएबल मान्न सक्छौँ नि त कुरा बुझ्यौ यस्तो छ अरे यो ट्राइनोमियल भयो भेरिएबलको चाहिँ पावर चाहिँ के हुनुपर्छ एक नम्बरमा चाहिँ पावर चाहिँ कस्तो हुनुपर्छ पावर चाहिँ होल नम्बरमा हुनुपर्छ कस्तो नम्बरमा हुनुपर्छ होल नम्बरमा हुनुपर्छ अर्को चाहिँ पावर चाहिँ कस्तो हुनुपर्छ पोजिटिभ हुनुपर्छ भनेपछि जुनै पनि एक्सप्रेसनको भेरिएबल टर्मको पावर चाहिँ पोजिटिभ होल नम्बर छ त्यसलाई चाहिँ भन्छौँ हामी पोलिनोमियल कुरा बुझ्यौ फर इक्जाम्पलको लागि म लेख्छु यो यति लामो बुझ्नु पर्दैन तिमीहरूले सिधा सिधी बुझ्नु न सर्टकटमा यहाँ हेर मैले एक्स लेखेँ यो पोलिनोमियल हो कि होइन हो नि किन यसको पावर कति छ वान भनेको पोजिटिभ पनि हो होल नम्बर पनि हो तर एक्सको पावर 2/3 छ अरे यो पोलिनोमियल होइन किनभने यसको पावर पोजिटिभ त छ तर होल नम्बरमा छैन फ्र्याक्सनमा छ कुरा बुझ्यौ एक्सको पावर -5 छ अरे यो पोलिनोमियल हो नो सर होइन किनभने पावर के छ नेगेटिभ छ के हुनुपर्छ अरे पावर चाहिँ होल नम्बर हुनुपर्छ अर होइन होल नम्बर हुनुपर्छ अनि पोजिटिभ हुनुपर्छ पोजिटिभ होल नम्बर हुनुपर्छ पावर सम्झ्यो बात सिम्पल छ नि कुरा पोलिनोमियल हुनुको लागि भेरिएबल टर्मको पावर चाहिँ पोजिटिभ होल नम्बर हुनुपर्छ सिम्पल कुरो त्यही त्यसो भनेदेखिलाई म एउटा इक्जाम्पल दिन्छु रुट एक्स यो पोलिनोमियल हो कि होइन हो हो त्यो अन्दाजीमा हो होइन नभन्न सिद्ध भन्न यसलाई कसरी अर्को फर्ममा कसरी लेख्नु एक्स टु द पावर 1/2
अब हेर यो होल नम्बरमा छ कि फ्रैक्सनमा छ सो दिस इज नट अ पोलिनोमियल कुरा बुझ्यो पोलिनोमियल हुनु लागि पावर कस्तो हुनुपर्छ रे पोजिटिभ हुनुपर्छ नि होल नम्बर हुनुपर्छ समझमा आयो बात अब यति कुरो समझमा आयो भनेदेखिलाई अरू कुरोहरू हामी बुझ्दै जान्छौँ गर्दै जाँदाखेरि ए बुझ यो पोलिनोमियल हो कि होइन एउटाको मात्र नहेर यसको पावर कति छ प्लस सिक्स भनेपछि पोजिटिभ पनि हो होल नम्बर पनि यहाँ एक्सको पावर के छ प्लस फाइभ पोजिटिभ पनि होल नम्बर यहाँ एक्सको पावर के छ प्लस प्लस टू पोजिटिभ पनि होल नम्बर पनि यहाँनिर एक्सको पावर कति प्लस वान इन्टु वान लेख्नु सक्छ यसलाई थ्री इन्टु वान भनेको कति हो थ्रीलाई म थ्री इन्टु वान लेख्नु सक्छु वानलाई म लेख्नु सक्छु एक्स टु द पावर जिरो किनभने एनी नम्बर रेज टु पावर जिरो के हो वान हो त्यसो भने थ्री इन्टु एक्स टु द पावर जिरो भनेको थ्री एक्स टु द पावर जिरो लु भन्नु जिरो चाहिँ होल नम्बर हो पोजिटिभ हो त अन्त जिरोको त साइनै त हुँदैन पोजिटिभ पनि हुँदैन नेगेटिभ पनि हुँदैन त्यो त पोजिटिभ मान्नु त भइगयो नि भनेपछि कुरा बुझ्दैछौ भनेपछि यहाँनिर भेरिएबलको पावर जुन चाहिँ छ पोजिटिभ पनि छ होल नम्बर पनि छ सही कि गलत हो पोजिटिभ पनि हो होल नम्बर पनि हो भनेपछि यो के हो अरे यो पोलिनोमियल हो यही आइडेन्टिफाई गर्नु लागेको हामीलाई पोलिनोमियल हो कि होइन भनेर चिन भन्दैछ एक नम्बर हाम्रो एन्सर चाहिँ के हो यो चाहिँ के हो अरे पोलिनोमियल हो अर्को नम्बर कुरो चाहिँ डिग्री लेख्नु लाउँदैछ के लेख्नु लाउँदैछ डिग्री भनेको चाहिँ के हो भन्दाखेरि भेरिएबल कुनै पनि एक्सप्रेसन छ यस्तो दिएको एक्सप्रेसनमा भेरिएबलको चाहिँ हाइएस्ट पावरलाई चाहिँ भन्छ त्यसको डिग्री यहाँनिर हाइएस्ट पावर कति छ सेभेन सेभेनहरू पनि लेख्दैछ डिग्री हो डिग्री पावर हाइएस्ट पावर कति छ सिक्स हाइएस्ट पावर टूहरू छोडिदेऊ त्यो त टू भनेको त कोफिसियन्ट हो हाइएस्ट पावर कति छ सिक्स भनेपछि डिग्री कति भयो सिक्स सकिहाल्यो कुरा यहाँ सिक्स पनि थियो पावर फाइभ पनि थियो टू पनि थियो जिरो पनि थियो यीमध्ये सबैभन्दा ठुलो पावर कति हो हौ त्यो चाहिँ हो डिग्री नम्बर टू सक्छ अब सक्छौ यहाँ भेरिएबल को छ भेरिएबल वाई छ अन्त यो वाईको पावर के छ प्लस थ्री भनेपछि पोजिटिभ पनि छ होल नम्बर पनि छ यो वाईको पावर प्लस वान पोजिटिभ पनि छ होल नम्बर पनि छ यहाँनिर वाई चाहिँ पावर पावर चाहिँ के को यो त सेभेनको पावर त रुट सेभेन भनेको त सेभेन टु द पावर वान बाई टू हो त वाईको पावर चाहिँ कति छ यो रुट सेभेन त कोएफिसियन्ट हो त कोएफिसियन्ट भनेर बुझ्दैनौ भेरिएबलको अगाडिपट्टि लेख्ने नम्बर वाईको पावर कति छ जिरो भनेपछि एज अ होल डल्ले एक्सप्रेसनमा हेर्दाखेरि वाईको पावर पोजिटिभ पनि छ कहाँ छ पोजिटिभ पनि छ होल नम्बर पनि छ भनेपछि के हो यो पोलिनोमियल के को नट पोलिनोमियल अरे वाई छैन नम्बर यहाँनिर नम्बर छैन भनेपछि त इन्टु वान त लेख्नु पायो नि त इन्टु वान रुट सेभेन इन्टु वान त रुट सेभेन हो कि होइन त्यो वानको बदली त वाई टु द पावर जिरो लेख्नु पाउँछ किन हामीलाई इन्डिसेसले सिकाएको छ एनी नम्बर रेज टु पावर जिरो इज वान कोही पनि नम्बरको पावर जिरो छ भने जिरोको पावर जिरो छ भने जिरोको पावर जिरो छ भने अनडिफाइन्ड हुन्छ जिरो छोडेर बाँकी कुनै पनि नम्बरको पावर जिरो छ भने वान हो नि त वाई टु द पावर जिरो लेख्नु पाएन नि त त्यसो भने यो पोलिनोमियल हो कि होइन रहेछ किनभने भेरिएबलको पावर पोजिटिभ पनि छ होल नम्बर पनि छ पोलि नो को यो नोमियल यो पोलिनोमियल हो इट इज अ पोलिनोमियल लेखिदिँदा भइगयो इट इज अ पोलिनोमियल लेखिदिनु तिमीहरूले अन्त यसको डिग्री थ्री डिग्री थ्री किन डिग्री थ्री यो एक्सप्रेसनमा भेरिएबलको हाइएस्ट पावर चाहिँ थ्री छ वान अपन एक्स माइनस एक्स प्लस टू भेरिएबलहरू चाहिँ डिनोमिनेटरमा राख्नु हुँदैन फेरि एक्सप्रेसनको नियममै कुरा बुझ्यौ त्यो भेरिएबल माथि लानुपर्छ यसको पावर कति छ प्लस वान छ माथि लगेपछि के हुन्छ एक्स टु द पावर माइनस वान माइनस एक्स प्लस टू यो भेरिएबलको पावर चाहिँ नेगेटिभ आयो यो भेरिएबलको पावर चाहिँ पोजिटिभ आयो पोलिनोमियल कि नट अ पोलिनोमियल नट अ पोलिनोमियल कुरा बुझ्यो त नट अ पोलिनोमियल
कुरा बुझ्यो डिग्री चाहिँ के लेख्नु डिग्री त डिग्री त पोलिनोमियल भए पो डिग्री हुन्छ नट एप्लिकेबल यो के भयो टी टु दि पावर के अरे यो वान बाई थ्री यो चाहिँ टी होइन त प्लस यो टी अपन 27 दुईवटा भेरिएबल माथि न्युमरेटरमा चाहिँ हामीलाई फरकै पर्दैन नम्बर चाहिँ डिनोमिनेटरमा होस् कि नहोस् होइन त अब यहाँनिर हामीले के हेरौँ यो टीको पावर त पोजिटिभ होल नम्बर छ वान छ तर यो टीको पावर के हो फ्र्याक्सन छ पोजिटिभ छ तर फ्र्याक्सन छ भनेपछि यो नट अ पोलिनो डिग्री एन नट एप्लिकेबल डिग्री हुँदैन नट एप्लिकेबल यो पोलिनोमियल हो कि होइन कसरी हो भन्ने सिम्पल कुरो 15 15 इन्टु 1 लेख्नु पाउँछु भन्दैछ त 15 इन्टु एक्स टु द पावर 0 लेख्न सक्छु भन्नु मतलब 15 एक्स टु द पावर 0 भनेपछि भेरिएबलको हो एक्स हो त्यसको पावर होल नम्बर हो 0 पोजिटिभ पनि होइन 0 त हामी पोजिटिभ मान्न सक्छौँ नेगेटिभ मान्न सक्छौँ त्यसो भने 0 त साइन हुँदैन नि त त्यसो भनेदेखिलाई यो को अरे पोलिनोमियल हो डिग्री कति हो डिग्री हो डिग्री कति भेरिएबलको हाइएस्ट भेरिएबलको हाइएस्ट पावर कति छ यो पोलिनोमियल हो कि होइन भन्दाखेरि चाहिँ इन्टु वान गर्छौँ हामी 0 इन्टु 1 त फेरि 0 भइहाल्छ नि त अघि पो 15 इन्टु 1 थियो 15 इन्टु 1 थियो त्यो 15 अलग्गै एक्स टु द पावर 0 लेख्यो हो यहाँ त 0 इन्टु 1 यहाँ 0 भइहाल्छ यो 0 कुरा बुझ्दैछौँ टु दि पावर यसको 0 हाल्ने बित्तिकै यो के भयो अनडिफाइन्ड भयो दो 0 त पोलिनोमियल हो 0 के अरे पोलिनोमियल हो यसको उतापट्टि एक्स त आउँछ एकछिनको लागि एक्स आयो यहाँनिर तर त्यो एक्स त जिरोसँग मल्टिप्लाई हुने बित्तिकै जिरो हुन्छ नि त एक्स त एकछिन त आयो तर 0 इन्टु एक्स त के भइहाल्छ 0 भइहाल्छ नि त तब 0 टु दि पावर 0 भन्ने बित्तिकै के भयो अनडिफाइन्ड पोलिनोमियल चाहिँ भयो यो पोलिनोमियल चाहिँ भयो डिग्री चाहिँ के भयो अनडिफाइन्ड अनडिफाइन्ड भन्नु मतलब आज होल यो डिग्री अनडिफाइन्ड हुने बित्तिकै डल्लैलाई नट अ पोलिनोमियल लेखिदिनु सक्यो अन्त तिमीले कुरा बुझ्यौ डिग्री चाहिँ हुनै पऱ्यो नि त पोलिनोमियलको यसलाई गर्नुपर्छ हाम्रो काम हो भेरिएबललाई खालि न्युमरेटरमा ल्याउने कोफिसियन्ट जस्तो छ त्यस्तै त्यो उसकै हालतमा छोडिदियो तल्लो तल्लोमा छ तल्लै तल्लोमा छोडिदियो माथिल्लो तल्लोमा छ माथिल्लो तल्लोमा छोडिदियो न्युमरेटरमा छ न्युमरेटरमा छोडिदियो डिनोमिनेटरमा छ डिनोमिनेटरमा छोडिदियो ल यो जेड यहाँ लेखिदियो एज इट इज न्युमरेटरमै छ प्लस यो 3 त अलरेडीबाट न्युमरेटरमा थियो न्युमरेटरमै राख जेड यो डिनोमिनेटरमा थियो माथि लैजाऊ पावर के हुन्छ माइनस 1 भयो प्लस 2 भयो यहाँ भेरिएबलको जेड हो त्यसको पावर यहाँ त प्लस 1 छ पोजिटिभ होल नम्बर यहाँ पावर त माइनस 1 नेगेटिभ भनेपछि यो के भयो नट अ पोलिनोमियल ओके भनेपछि यसको डिग्री लेख्ने कुरा आएन अच्छा यो एक्सप्रेसन छ तिमीहरूले सबैभन्दा ठुलो गल्ती के गर्यो यो रुट चाहिँ खालि 2 मात्रै हो एक्सलाई चाहिँ होइन याद गरिराख उसले ऊ हाल्यो यो रुट चाहिँ तन्काएर आफ्नो खुसीले परसम्म यो जुन चाहिँ छप्पड छ नि छप्पड चाहिँ परसम्म गयो भनेको चाहिँ के हो एक्सलाई पनि रुटले भेट्यो हो खालि यो 2 मात्रै छ भने चाहिँ रुट चाहिँ कसलाई मात्रै हो 2 मात्रै हो एक्सलाई होइन यो कुरा तिम्रो गल्ती अब यहाँनिर भेरिएबल को हो यहाँनिर यो एक्सको पावर कति छ पोजिटिभ होल नम्बर हो यो एक्सको पावर कति छ प्लस 1 पोजिटिभ होल नम्बर हो अगाडिको कोफिसियन्ट छोडिदेऊ न अगाडिको कोफिसियन्ट 1/√2 छ यसको चाहिँ कति छ यो एक्स स्क्वायरको कोफिसियन्ट कति छ 1/√2 यो एक्सको कोफिसियन्ट कति छ √2 एक्सको कोफिसियन्ट कति छ √2 यो 2 अन्त यतापट्टि एक्स टु द पावर 0 लेख्नु पायो नि त यही भनेपछि सबै भेरिएबलको पावर के छ पोजिटिभ पनि छ होल नम्बर पनि छ
भनेपछि यो के हो पोलिनोमियल हो बुझ्दैछौ के ला पोलिनोमियल हो भनेपछि यसको डिग्री कति हो डिग्री डिग्री टू हाइएस्ट पावर हो नि त डिग्री भनेको पोलिनोमियल्स लेट अस राइट विच आर फर्स्ट डिग्री पोलिनोमियल्स in one variable which are second degree polynomials in one variable and which are third degree polynomials in one variable man bhanu matlab cha variable cha euta matrai bhako x cha bhane x hunu paryo y cha bhane y hunu paryo dui euta variable bhako cha hoina kura bujhyo variable in one variable ko hunu paryo re hamile cha identify garnu parne first degree polynomial ho ki second degree polynomial ho ki third degree polynomial ho aba variable yaha ko cha x cha x को पावर वन छ भने त्यो चाहिँ हो फर्स्ट डिग्री पोलिनोमियल x को पावर टू हो भने त्यसको सेकेन्ड डिग्री पोलिनोमियल x को पावर थ्री हो भने थर्ड डिग्री पोलिनोमियल ल यहाँनिर x को पावर कति छ वान छ यो फर्स्ट डिग्री पोलिनोमियल भयो पो त अन्त फर्स्ट अ अर्को कति अरे नम्बर यहाँ एक्सप्रेसन दिएको छ भेरिएबल हाम्रो x हो होइन डिग्री चाहिँ हाइएस्ट पावर अफ एक्सलाई मात्रै हामी काउन्ट गर्छौँ डिग्रीमा चाहिँ हाइएस्ट पावर या पावर थुप्रै छ यसको थ्री छ यसको टू छ यसको वान छ यहाँनिर एक्सको पावर कति छ जिरो छ एक्सको पावर जिरो छ यहाँ थ्री छ यहाँ टू छ यहाँ वान छ यहाँ जिरो छ एक्सको पावर होइन त तर हाइएस्ट पावरको हो थ्री भनेपछि यो एक्सप्रेसनको डिग्री कति हो थ्री हो डिग्री कति हो थ्री थ्री डिग्री कति अरे थ्री डिग्री थ्री भएको पोलिनोमियललाई चाहिँ भन्छ हामी थर्ड डिग्री पोलिनोमियल मिल्यो कुरा त्यसो भने डिग्री टू भएको पोलिनोमियललाई के भन्छ हामी बुझ्यौँ